हेलो अनि नमस्ते। टेक इन्जिनियरिङ वर्ल्डको अर्को सेसनमा यहाँलाई स्वागत छ। आज हामी पाइथनको बारेमा केही डिस्कस गर्न गइरहेका छौँ। पाइथन नर्मल्ली प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यहाँबाट धेरै चिजहरू गर्न सकिन्छ। यो पाइथन चाहिँ एकदमै सजिलो छ। यो चाहिँ पढ्नको लागि, लर्न गर्नको लागि, बुझ्नको लागि र यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यो पाइथन प्रोग्राम गर्दाखेरि एकदमै रमाइलो हुन्छ। म आज तपाईँलाई बेसिक फर्स्ट सेसन हो, बेसिक चिजहरू मात्रै देखाउँछु। सेकेन्ड सेसनबाट चाहिँ पाइथनको प्रोग्रामिङहरू अनि त्यसपछि पाइथनमा कसरी प्रोग्रामिङ गर्न सकिन्छ सानो नर्मल्लीबाट सिकाउँदै जानेछु। आज हामी पाइथनलाई डाउनलोड कसरी गर्ने, पाइथनमा के चाहिन्छ भनेर यसको बेसिक नलेजहरूको बारेमा डिस्कस गर्छौँ। आउनुहोस् सुरु गरौँ। सुरुमा तपाईँको वेब ब्राउजर कुन छ? मोजिला फायरफक्सदेखि गुगल क्रोम के छ? तपाईँ त्यहाँ एउटा ब्राउजर खोल्नुहोस्। मैले ब्राउजर गुगल क्रोम खोलेँ। यहाँनिर चाहिँ अब तपाईँलाई पाइथन चाहिन्छ भने पाइथन डाउनलोड लेख्नुहोस्। पाइथन डाउनलोड लेख्नुहोस्। त्यसपछि तपाईँलाई पाइथनको यहाँ python.org आयो। यो ओरिजिनल वेबसाइट हो, पाइथनको अफिसियल वेबसाइट हो। यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, यहाँ पाइथन 3 र पाइथन 2 छ। यो तपाईँले डाउनलोड गर्ने बेला पाइथन 3 नै डाउनलोड गर्नु होला। अब मैले पहिला नै डाउनलोड गरिसकेको छु। डाउनलोड पाइथन 3.8.2 छ, नयाँ अहिलेको लेटेस्ट भर्जन। तपाईँले यसलाई क्लिक गर्नुहोस्। मैले डाउनलोड गरिसकेको छु। ल म एकपटक यसलाई फेरि देखाइदिन्छु तपाईँहरूको लागि। यसलाई यहाँनिर क्लिक गर्नुहोस्। यो यहाँनिर तल मेरो यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड सुरु भइसकेको छ। यसलाई केही समय लाग्छ। अनि त्यसपछि पाइथनसँगै चाहिने अर्को चिज भनेको भिजुअल स्टुडियो कोड। यहाँनिर चाहिँ अब भिजुअल स्टुडियो कोड पनि चाहिन्छ। VISU स्टुडियो कोड यहाँ तल आइसकेको छ। भिजुअल स्टुडियो कोड, यसलाई पनि डाउनलोड गर्नुपर्ने हुन्छ। भिजुअल स्टुडियो कोड यहाँ मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि ब्राउजर खुल्न केही समय लाग्यो। यहाँ ब्राउजर खुलिसकेको छ। भिजुअल स्टुडियो कोडको यो सामान्य यहाँ देखायो। त्यसपछि हामीले यसलाई यो भिजुअल स्टुडियो कोडलाई इन्स्टल गर्नुपर्ने हुन्छ। डाउनलोड फर विन्डोज छ, यहाँनिर डाउनलोड फर विन्डोजमा जानुहोस् अथवा यहाँनिरबाट डाउनलोड गर्दा पनि हुन्छ। ओके, लेट्स हामी यहाँबाट डाउनलोड फर विन्डोज गरौँ। विन्डोज, त्यसपछि यो पनि डाउनलोड हुन सुरु भयो। यहाँनिर देख्न सक्नुहुन्छ यो डाउनलोड, यो 54 MB को छ। यो चाहिँ 25.3 MB को छ। अनि यति दुईटा डाउनलोड गरिसकेपछि हामी चाहिँ अब यो इन्स्टल गर्नुपर्ने प्रोसेसमा हुन्छ। इन्स्टल गर्नुपर्ने चाहिँ अब मेरोमा चाहिँ पाइथन डाउनलोड भइसकेको छ। पाइथन डाउनलोड भइसक्यो। म इन्स्टल गर्ने प्रोसेसतिर जाँदैछु। इन्स्टल गर्नको लागि मैले पाइथन डाउनलोड गरेको छु। यहाँ जानुहोस्। यो मैले ओपन गरेँ। मैले पाइथन त पहिल्यै डाउनलोड गरिसकेको छु। अब यहाँनिरबाट तपाईँहरूले के गर्नुपर्छ, अनइन्स्टल। अब मेरो पहिला नै इन्स्टल भइसकेको छ र मैले तपाईँहरू नयाँ हुनुहुन्छ भने यहाँ चाहिँ मेरो चाहिँ नेक्स्ट, तपाईँहरूकोमा नेक्स्ट आउँछ। मैले चाहिँ मोडिफाई गरेर फेरि यसलाई नेक्स्ट गर्छु। यहाँनिर चाहिँ फाइल लन्चर पनि क्लिक गरिदिनुहोस्, नेक्स्ट इन्स्टल गरिदिनुहोस्। तपाईँको याद गर्नु होला। तपाईँको यहाँ मेरो चाहिँ 32 बिटको इन्स्टल भएको छ। तपाईँ 64 बिटमा चलाउनुहुन्छ भने तपाईँले 64 बिटकै डाउनलोड गर्नु होला। त्यहाँनिर अप्सनहरू पनि हुन्छ। ओके, मैले क्लोज गरिदिएँ। मेरोमा पाइथन इन्स्टल भइसकेको छ। अब पाइथन इन्स्टल भइसक्यो। मेरो भिजुअल स्टुडियो कोड फेल भयो। म एकपल्ट रिज्युम गर्छु। यस्तै गरेर तपाईँले भिजुअल स्टुडियो कोड पनि डाउनलोड गर्न सक्नुहुन्छ। भिजुअल स्टुडियो कोड तपाईँकोमा डाउनलोड भइसकेपछि त्यो भिजुअल स्टुडियो कोड भएको फोल्डरलाई ओपन गर्नुहोस्। त्यसपछि भिजुअल स्टुडियो कोडलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यहाँ नेक्स्ट बटनलाई दाब्नुहोस्। जबसम्म इन्स्टल देखाउँदैन तबसम्म नेक्स्ट बटनलाई दाबिराख्नुहोस्। त्यसपछि तपाईँकोमा इन्स्टल हुन्छ। आज हामी पाइथन र भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिक्यौँ। अबको नयाँ सेसनमा यहाँहरू समक्ष नयाँ कोर्सहरू लिएर आउनेछु।
पाइथनको बारेमा केही बेसिक नलेजहरू र पाइथनमा कसरी कोडिङ गर्ने भनेर तपाईँहरूलाई नयाँ भिडियोका साथ आउनेछु। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा नयाँ टपिकका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।